Kampung Nasu ke Mas Leko. Leko, Leko. Kampung Nasu ke Mas Leko. Leko, Leko. Kampung Nasu ke Mas Leko. Leko, Leko. पहिला गरिबलाई हटाउने हैन गरिबीलाई हटाउने फर्मुला ल्याउनुस् पहिला गरिबलाई हटाउने हैन गरिबीलाई हटाउने फर्मुला ल्याउनुस् गरिबीलाई हटाउने फर्मुला ल्याउनुस् गरिबीलाई हटाउने फर्मुला ल्याउनुस् त्यति गरियो सायद त्यहाँ मान्छेहरू मर्न मार्न तयार नभएको भए आजको मितिसम्म त्यहाँ प्रतिकार नभएको भए त्यहाँ मान्छेहरू मर्न मार्न तयार नभएको भए आजको मितिसम्म त्यहाँ प्रतिकार नभएको भए सायद त्यो सुकुम्बसी बस्तीमा डोजर चलिसक्थ्यो र त्यहाँ धेरै मान्छेहरू आज हामी त्यहाँ मर्छ भने चाहिँ डराउँदैन किन यसरी मर्नै पर्छ किन भन्नुहुन्छ भने नि अब यो ठाउँमा अहिलेको बसोबास हाम्रो होइन जिजुबाजुको ठाउँ हो यो भने शर्मिला तामाङ भन्ने एकजना परिवारमा को को हुनुहुन्छ दिदी बुढा बिरामी हुनुहुन्छ सानो बच्चा हात पनि भाँच्यो छ शर्मिला तामाङ भन्ने एकजना तामाङ बहिनीले ठेलामा व्यापार गर्नुहुन्थ्यो र फुटपाथमा व्यापार गर्नुहुन्थ्यो म तपाईँलाई के भन्छु भने जब तपाईँको पेटमा भोकको सारङ्गी भेटिन्छ तब तपाईँलाई संसारको सबभन्दा राम्रो मोटाप्सको सङ्गीतले पनि तान्दैन तपाईँलाई हलिउडको सिनेमाले पनि आनन्द दिँदैन अब वरिपरि बाघ बगैँचा सजिएको छ चराहरूको चेपिराट छ स्वर्गको बगैँचा बाटिका जस्तो अमरापुर जस्तो एकदम सुन्दर ठाउँ छ तर तपाईँको जब पेटमा भोकका मुसाहरू दौडिन्छन् त्यो सुन्दरताले तपाईँलाई वाओ भनेर तारिफ गर्नुपर्ने गरी छुँदैन के यही हो सभ्यता यही हो विकास म भन्छु वास्तविक विकास भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस् त युएनडिपीको त्यहाँ के भन्छ एजुकेसनमा विकास हुनु पऱ्यो इन्डेक्सहरू हेर्न हेल्थमा विकास हुनु पऱ्यो पर क्यापिटा इन्कम वृद्धि हुनु पऱ्यो तब न विकास तपाईँले परिकल्पना गरेको यो विकास गरिब विरोधी विकास हुन्छ भने त्यो किमार्थ हामीलाई चाहिएन पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस् पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस् मुआब्जा पर्याप्त दिनुपर्छ उनीहरूले तराईमा गएर एक कट्ठा जमिन किनेर त्यहाँ घर बनाउन पुग्ने गरी मुआब्जा दिनुपर्छ यस पर्छ त अनि राज्यले अनावश्यक रूपमा सांसदको लागि यत्रो खर्च गरिरहेछ अनावश्यक कष्टहरू छ पार्टी भोजभतेर चलिरहेको छ यति गर्न सकिँदैन यो त अव्यवस्था हो नि त यो निर्दयपन हो नि त त्यहाँ केटाकेटी पनि छन् त्यहाँ बुढाबुढी पनि छन् त्यहाँ असहाय छन् महिलाहरू छन् सुत्केरी छन् कहाँ जाने तिनीहरू एकचोटि तपाईँ तिनीहरूको जीवनमा प्रवेश गरेर हेर्नु त तपाईँले पूर्वजन्मको कर्म स्वरूप भगवान्ले आज तपाईँलाई महलमा जन्म दिनुभयो अर्को जुनीमा तपाईँलाई त्यही सुगमवासी बस्तीमा जन्माइदियो भने तपाईँ के गर्नुहुन्छ पाप त कराउँछ म धार्मिक कुरा आध्यात्मिक कुरामा ट्रस्ट गर्दिनँ तर एकजना पण्डितले मलाई भन्नुभयो सायद यो बस्ती हटाउनेहरू अर्को जन्ममा यही बस्तीमा जन्मिनेछन् भन्नुभयो कि मलाई डर भर छैन आजको गरिब नै भोलि धनी हुनसक्छ आजको धनी भोलि गरिब हुनसक्छ काजी पाजी हुनसक्छन् पाजी काजी हुनसक्छन् राज्यले अवसर दिनुपर्छ तर राज्य विभेदकारी छ षड्यन्त्रकारी छ धनीहरूको लागि यो राज्य हो मैले तपाईँलाई भनिहालेँ ठुला ठुला टावर ठडाउने ठुला ठुला राज्यका सम्पत्ति कब्जा गर्नेहरूलाई यहाँ बाल पनि भाका गर्न सक्दैन तर गरिबहरूलाई गएर पेलबाल जेलजाल ठेलठाल गरिरहेको छ मलाई डर भर छैन मलाई डर भर छैन मलाई डर भर छैन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस् नमस्कार आदरणीय दर्शकबिन यहाँले फेरि प्रेममा देखिसक्नुभयो एमालेका युवा नेता पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल थिएन हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद एसबी गुरुङजी तपाईँको यो खबर नेपाल टिभी जहिले पनि निमुखाहरूको होचा अर्गेलाहरूको र राष्ट्रवादीहरूको आवाज माइक बनेर आएको छ तपाईँलाई शुभकामना छ पुण्यजी आज डोजर चल्दै गरेको अवस्था अथवा त्यहाँ तनावग्रस्त अवस्था देखियो हामीले सुकुम्बासी बस्तीमा यसको तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो आज त्यहाँ के भयो त्यो एक्ज्याक्टली त्यो भनिदिनुहोस् खासमा आज अनएक्सपेक्टेडली त्यो बस्तीमा म पुगेँ
उनतो डोजर आतंक मचाउने गरिबहरुलाई खेद्ने प्लान अलि अगाडि देखि नै बनिएको थियो यो प्लान इनेर चुनाव अगाडि नै एक्जिक्युट गर्न चाहन्थे तर यो सत्तावट ठगबन्धनले चुनावमा भोट घटला भनेर होल्ड गरेर राखेको रहेछ यहाँ सरकार र महानगरपालिकाको मिलिभगतमा मिलोपत्तोमा गरिब दुखी दिनहीन सुकुम्बासीहरुलाई खेद्ने एउटा ठूलो मास्टर प्लान छ र यो प्लान भनेको खतरनाक छ खासमा आज म सोभित बस्नेतजीको छोरा सवनको बिहामा त्यहाँ निम्ताइएको थिएँ र चन्द्रागिरी पुग्दै थिएँ केबुल कार चढेर त्यहाँको रिजोर्टमा तर मलाई लाग्यो कि गरिब दुखीहरूको दुःखमा मैले साथ दिनुपर्छ त्यहाँ भयङ्कर ठुलो दमन पनि थियो र मलाई गिरफ्तार गर्ने सम्भावना पनि थियो र त्यो बावजुद पनि म त्यहाँ पुगेँ म पुग्दाखेरि पुरा क्राउड थियो आगो दन्दनी बलेको एक्ज्याक्टली कुन ठाउँ थियो भन्नुस् त्यो ठ्याक्कै आज भएको घटना चाहिँ थापाथलीको प्रसूति गृह भन्दा पछाडिपट्टिको सुकुम्बासी बस्तीमा जहाँ डाक्टर बाबुराम भट्टराईले 69 सालमा अटेम्प्ट गरेको थियो र त्यो बेलामा पनि प्रोटेस्ट गर्न अहिलेको जस्तो सोसियल मिडिया केही पनि थिएन त्यो बेलामा पनि आवाज बुलन्द गर्न गरिब दुखीहरूको लागि म जे पनि जोखिम उठाउन पुगेको थिएँ र त्यतिखेरको अखबारहरूमा मेरो फोटो छापिएको पनि थियो र म आज पनि के भन्छु भने 69 साल त्यो धेरै अगाडि 10 इयर्स अगाडि जतिखेर डाक्टर बाबुराम भट्टराई यो देशको प्राइम मिनिस्टर थिए 69-70 सालतिरको कुरा हो मैले तपाईँलाई के भनौँ भने गरिबहरूको को छन् एउटा भनाइ छ या त कल्याणकारी राज्य छ भने त्यो गरिबहरूको हो या त भगवान् छन् अहिले त भगवान् भरोसा सिवाय केही पनि भएन बिचरा यो मङ्सिरको ठिमा जाडोमा ताउलोमा जाउलो पकाउन सकेका छैनन् 10 नङ्ग्रा खियाउन सकेका छैनन् मान्छेहरू डिप्रेसनमा छन् जाडोमा मस्त छन् कतिपय होइन तपाईँले देखिरहनु भएको छ बस्तीमा र बुढाबुढी रोगी दुखी गरिबहरूको को छ त्यस्तो बेलामा उही पञ्चायती शैलीमा पञ्चायतकालमा के गर्थे भने ठुला ठुला साहु महाजन शासक प्रशासक राजा महाराजाहरूले बस्ती बस्तीमा हात्ती कुदाउँथे र घर भत्काउँथे आगलाई गर्थे हेमबहादुर मल्ल भन्ने एउटा महापञ्च थिए उनले मेरो जिल्लाभन्दा माथिका ती सुकुम्बासीहरू गरिबहरू छाप्रेहरूको पुरै घर बस्तीमा आगो लगाई गराएका थिए र यसै गरी काठमाडौँको ब्युटिफिकेसन गर्नुपर्छ भनेर आज बालेन शाहजीको नेतृत्वमा जुन ढङ्गले अथवा यो सरकारको पहलमा जुन ढङ्गले त्यहाँ ज्यादती गरियो सायद त्यहाँ मान्छेहरू मर्न मार्न तयार नभएको भए आजको मितिसम्म त्यहाँ प्रतिकार नभएको भए सायद त्यो सुकुम्बसी बस्तीमा डोजर चलिसक्थ्यो र त्यहाँ धेरै मान्छेहरू आज बेघरदार हुन्थे म भन्न चाहन्छु कमसेकम तपाईँहरू धर्ममा विश्वास गर्नुहुन्छ भने स्वर्ग र नर्कको त हेक्का होला नि गो टु हेल नर्क खस भन्ने टाइपले आफूलाई नर्कमा फसाल्नु भएन पाप नगर्नुहोस् गरिबहरूलाई हो म पनि चाहन्छु काठमाडौँको ब्युटिफिकेसन हुनुपर्छ सहर सफा हुनुपर्छ देखाउन लायक हुनुपर्छ झुप्पडपट्टि हुनु हुँदैन यसको मतलब के हो यसको मतलब के हो भने विकल्पसहित उनीहरूलाई त्यहाँबाट स्थानान्तरण गर्नु पर्यो हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री सदै अध्यक्ष कमिटी केपी शर्मा ओलीज्यूले ह्युगो चावेजको शैलीमा जसरी भेनेजुएलामा अल टाइम बेस्ट लेजेन्डरी अमर राष्ट्रपति ह्युगो चावेजले त्यतिखेर हजारौँ अपार्टमेन्टहरू काराकस लगायतका सहरहरूमा गरिबको लागि व्यवस्थापन गरेर अनि त्यसपछि बस्तीलाई त्यहाँ स्थानान्तरण गरेका थिए याद गर्नुहोला बस्ती उठाउने होइन उनीहरूलाई स्थानान्तरण गर्ने हो उनीहरूलाई मुआब्जा दिने हो आज धेरै मान्छेहरू पछुताएका छन् भले ती भङ्ज्या थिए बोलीमा कुनै स्थिरता थिएन होला तर गरिबहरूलाई हृदयमा सजाउने केशव स्थापितलाई नजिताउनुको मोल आज मिटर ब्याजमा काठमाडौँवासीले तिरिरहेका छन् खास गरी गरिब दुखीले म ओपन च्यालेन्ज गर्न चाहन्छु बालेन शाहजी तपाईँले झाँसा त दिनुभयो चौधरीको टावरमा म एक्सन गर्छु भनेर सक्नुभयो आज बाटो अतिक्रमण गरेर ठुल्ठुला धन्दा सेटहरूले छाया सेन्टर जस्ता ठाउँहरूमा सरकारी जग्गा अतिक्रमण गरेको छ त्यहाँ तपाईँको डोजर गएको छैन तपाईँको डोजर त्यहाँ गएको छ यस यस हुइज हि कालो चस्माभित्र छोपिएका आँखाका रहस्यहरू के हुन् ती आँखाहरू हरदम लट्ठिएका छन् नसालु छन् त्यसको आवाज गरिबको आवाज दमन गर्ने ती आँखाहरू सस्तो लोकप्रियताको बुलडोजर मुनि गरिबका सपनाहरू किचिमिची पारेर रक्त पछ्यौल बनाउने अधिकार कसैले पनि छैन तिनै गरिबहरूको भोट लिएर तपाईँ आज
झन्ने मन्त्री भन्दा ठूलो सुख भोग गरिरहनु भएको छ, BMW चढिरहनु भएको छ, 5-star जानुहुन्छ, कन्टिनेन्टल फुड ग्रहण गर्नुहुन्छ, तपाईँलाई त के छ, चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै झन् हुर्किएको बाबु साहेब हो तपाईँ, तपाईँ राजा साहेबको सन्तान, 70 बिघा जमिनको जमिनदार हो तपाईँ, तपाईँलाई दुःख के थाहा, गरिबी के थाहा, अभाव के थाहा, पीडा के थाहा, जब छानो चुइन्छ गरिबहरू कस्तो हरिबिजौमा हुन्छन् भन्ने कुरा तपाईँले सपनामा पनि सोच्नुहुन्न। तपाईँले स्लमडग मिलियनेयर भन्ने फिल्म हेर्नु भएको छ, एहे गरिबी पनि यस्तो हुन्छ भन्ठान्नुहुन्छ, त्यसकारण खोकोरीको चोट अचानकलाई थाहा हुन्छ। आज ती गरिबहरू किन आक्रोश पाए, जब घर भत्किन्छ, जब तपाईँको भन्नु केही रहँदैन, तपाईँ के गर्नुहुन्छ, मर्ता क्या नकर्ता, त्यसकारण गरिबहरू विस्फोटन हुन तयार रहेका बारुद जस्ता हुन्, एक चिङ्गारीले कति विस्फोट गर्छ यो कुरा तपाईँ ख्याल गर्नुहोला। खबरदार गरिबहरूलाई चलाउने कसैले पनि दुष्टता नगर्नु, ती बिच्किएका अरिङ्गाल जस्तो भयो भने तपाईँहरूलाई टोकेर सखा पार्नेछन्। गरिबहरूलाई माया गर्नुहोस्, रहिम गर्नुहोस्, दया गर्नुहोस्, उनीहरूको ओठमा आँसुको गुलाब फक्राउनुहोस्, तर गरिब दुखीहरूको आँसु नखसाल्नुहोस्, त्यो आँसु रगतको आँसु हुनेछ जसको श्राप लाग्नेछ। र म भन्न चाहन्छु तपाईँलाई किञ्चित, हुन त तपाईँले भगवान् पशुपतिनाथको दर्शन गरेको मैले देखेको छैन, तपाईँ गाजा खानुहुन्छ, भोले बाबाको भक्त बन्नुहुन्छ, मलाई लाग्छ उहाँमा मानवताको पक्ष लेस पनि छैन। उहाँ भन्नाले बालन शाहजी, यसको उदाहरण म तपाईँलाई कहाँ दिन्छु भने, शर्मिला तामाङ भन्ने एकजना परिवारमा को हुनुहुन्छ दिदी? शर्मिला तामाङ भन्ने एकजना तामाङ बहिनीले ठेलामा व्यापार गर्नुहुन्थ्यो र फुटपाथमा व्यापार गर्नुहुन्थ्यो। म तपाईँलाई के भन्छु भने, जब तपाईँको पेटमा भोकको सारङ्गी भेटिन्छ तब तपाईँलाई संसारको सबभन्दा राम्रो मोटाप्सको सङ्गीतले पनि तान्दैन, तपाईँलाई हलिउडको सिनेमाले पनि आनन्द दिँदैन। अब वरिपरि बाग बगैँचा सजिएको छ, चराहरूको चिरविराट छ, स्वर्गको बगैँचा बाटिका जस्तो, अमरापुर जस्तो एकदम सुन्दर ठाउँ छ, तर तपाईँको जब पेटमा भोकका मुसाहरू दौडिन्छन् त्यो सुन्दरताले तपाईँलाई वाओ भनेर तारिफ गर्नुपर्ने गरी छुँदैन। सुन्दरता हलिउडका हिरोइन जस्ता सुन्दरीहरू आउँदाखेरि बहकिनी भनेको त्यतिखेर हुन्छ जतिखेर तपाईँको पेटको भोक समन हुन्छ। जब तपाईँको आङमा न्यानो कपडा छ, जब तपाईँको छाना छ, खाना छ, नाना छ, जब तपाईँलाई सुख सुविधा छ, तब तपाईँलाई चाहिन्छ विकास, समृद्धि। यी समृद्धिका अग्ला अग्ला टावरहरू के काम जब तपाईँको पेटमा भोक छ। जब तपाईँ अशिक्षित हुनुहुन्छ भने हार्वर्डमा क्याम्ब्रिज जस्ता विश्वविद्यालय खडा गरेर के काम, जब तपाईँ त्यहाँ पढ्नै सक्नुहुन्न। जब तपाईँले 5-star जस्ता ग्रान्डी जस्ता यी जति पनि हस्पिटलहरू बनेका छन्, जब तपाईँ हेल्थ पोस्टमा जाने औकात राख्नुहुन्न ग्रान्डी जस्ता हस्पिटलहरूको के काम। म भन्छु गरिबहरूको पहुँचमा शिक्षा र स्वास्थ्य हुनु पऱ्यो, र सिटी फर ह्युमन हो, ह्युमन फर सिटी होइन, सहरको लागि मानिस होइन, मानिसको लागि सहर हो, फर्स्ट ह्युमन देन सिटी, यो मान्यता राख्नुपर्छ। मानवता सर्वोपरि हो। शर्मिला तामाङहरूको ठेला खोसेर अनि गरिबहरूलाई कोको होलो मचाएर अहिले भनिएको छ फुटपाथको व्यापार हटायौँ, काठमाडौँ शान्त सफा हो। तपाईँले यो बिचमा 1,00,000 मानिसहरूको रोजगारी छिन्नु भएको छ, ती डिप्रेसनमा छन्। मलाई कतिपय मान्छेहरूले फोन गरे, उनीहरूले भने हामीले ब्याङ्कबाट फाइनेन्सबाट लोन लिएर फुटपाथमा व्यापार गरेका हौँ, हामी टाट पल्ट्यौँ, आत्महत्याको चरणमा पुगेका छौँ। एकजना बुढा बाबैले एक दिन फोन गर्नुभयो, उहाँको 3 तला घर रहेछ, घर त 3 तला तर उहाँको श्री सम्पत्ति सिरी खुरी लेक जर बेसी भर त्यही रहेछ, त्यहीँ गएर डोजर चलाइयो, 15 जनाको परिवार त्यहाँ आश्रित रहेछ, 4 कोठा भाडामा लगाउनु भएको रहेछ, बिचरा बाबैले डायबिटिजको बिरामी दबाई खानु हुँदो रहेछ, आमै मृगौलाको बिरामी, त्यस्तो परिवार आज पशुपतिको पार्टीमा बास बसेको छ। अहिले त उहाँहरू अज्ञात हुनुहुन्छ, खोजेर पनि पाइँदैन, मोबाइल पनि अफ छ, मैले अलिकति सहयोग गरेँ क्यामेराले खिच्नु पर्दैन भनेर। अनि याद गर्नुहोला ती मान्छेहरू नभा आत्महत्या गरे कि काहीँ गएर मरे कि, यस्तो अवस्था छ। र तपाईँलाई एउटा कुरा भनिहालौँ, 2 यो बिचमा सुसाइड गरिसक्नुभयो, 3 सुसाइड नोट प्रहरीले गायब गरेको छ, याद गर्नुहोला, किनभने त्यहाँ बालन शाहको नाम लेखेर उनीहरूले सुसाइड गरेका छन् भन्ने कुरा मैले सुनेको छु। अब त्यो आत्महत्या दुरुत्साहनको मुद्दा लाग्ला भनेर त्यसलाई रफादफा गरियो, गायब गरियो। म के बुझिरहेको छु भने, त्यहाँ मात्रै होइन, यो उसको ठ्याक्कै शान्तिनगर मुनिको सुगुम्बासी बस्ती, त्यहाँ बानेश्वर शान्तिनगर
Yes, dia aja kok tiu tapi jadi kayak lu thapa thali. Jadi puni sugumbasi pasti sih sebagai utahuni. Lo tidak sama puni sahabat. Utahara tiner kekalani. Tapi ini kah punarbas garoni terus kau yuzana bunus. Sama ini kurnus. Koi bahas aja. Tapi ini aye kie biddo. Dia unerbu bos nali. Tapi ini kiezi apyaruk parike. Tapi ini singadarbar ke sasan prasasan. Manadar pali kaya ke sasan prasasan mak kie kerabia. Yaudah bebasti dhangale, jamin chuttyaunus. त्यहाँ चार कोठे घर बनाइदिनुस् प्रत्येक फ्यामिलीलाई आधारभूत आवश्यकता के छ तिनीहरुको सम्बोधन गर्नुस् एक दुई अर्ब बजेट व्यवस्थापन गर्नुस् दुई चार अर्ब यदि राज्य सब पैसा छैन भने तपाईले एउटा काम गर्नुस् म पनि 10,000 तपाईको पुत्रकैमा झार दिन्छु तपाईले के भन्नुस् भने राज्य हो म भन्छु राज्य कंगाल हो राज्य सँग गरिबहरुको लागि बस्ती बसाउने पैसा भएन त्यसकारण एउटा कुन चाहिँ मान्छेले गिरानचोकको बस्ती बसाउन सक्छ भने सरकारले आट्यो भने के हुँदैन तपाईले के गर्दिनुस् भने हामी कल्याणकारी राज्य बनाउँछौं महानगरपालिका वा राज्यसँग बजेट छैन हामीलाई 1 अर्ब रुपैयाँ कमसेकम खाँचो छ जसको कारण हामी 400 500 हजार घर दुरीलाई स्थापित गर्न सक्छौं भन्नुस् म 10,000 दिनेवाला छु तपाई कल्पना गर्नुस् देश विदेशमा भएका लाखौं करोडौं नेपालीहरूले तपाईलाई दिए भने अरब हैन खरब रुपैयाँ उठ्छ सब व्यवस्थित घरबार गर्न सकिन्छ तर उहाँहरूको प्लान त्यो छैन उहाँहरू के गर्दै हुनुहुन्छ झ्याममा जानी दैत्याकार तरिकाले डोजर चलाउने चीरबीर बनाउने हाडाभाडा पुरै सामन्ती पुरै क्रूर पुरै तानाशाही तरिकाले जल्लाद तरिकाले बस्तीमा छिया छिया बनाइदिने प्रतिकार गर्न आउनेको टाउको फोर्ने उनीहरूलाई त्यहाँबाट भगाउने अनि मतलब छैन अनि त्यसपछि त्यहाँ फुल रोप्ने बगैँचा सजाउने के यही हो सभ्यता यही हो विकास म भन्छु वास्तविक विकास भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस् त युएनडिपीको त्यहाँ के भन्छ एजुकेसनमा विकास हुनु पर्यो इन्डेक्सहरू हेर्न हेल्थ को विकास हुनु पर्यो पर क्यापिटा इन्कम वृद्धि हुनु पर्यो तब न विकास तपाईले परिकल्पना गरेको यो विकास गरिब विरोधी विकास हुन्छ भने त किमार्थ हामीलाई चाहिएन पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुस् पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुस् सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली कहाँ गएर बैठक बस्नुस् उहाँले तपाईलाई योजना दिनुहुन्छ पुनेजी यो त्यसो भने तपाईले यो भन्दै गर्दा फेरि बालिन मेयर बालिन शाह इमेच्योर टाइपको युम हो त इमेच्योर प्रीमेच्योर जे भन्नुस् उहाँ लहरमा काम गर्नुहुन्छ उहाँ सस्तो लोकप्रियताको भोकबाट आकुल व्याकुल हुनुहुन्छ उहाँ मात्रै होइन रवि लामी छाने गगन थापा अथवा सागर अथवा अहिले जति पनि देखिएका सेलिब्रिटीहरू छन् उनीहरूसँग कुनै व्यवस्थित योजना छैन सबभन्दा ठुलो समस्या के भने उनीहरूको हृदयमा मानवता छैन तपाईलाई म यति कुरा भनौँ इन्सानियत भन्छ हिन्दीमा नेपालीमा मानवता भन्छ जोसम्म मानवता छैन त्यो राजनीतिमा नआउनुहोस् किनभने राजनीति भनेको मान्छेहरू भन्छन् इमोसनल मान्छेले राजनीति गर्ने होइन त्यसो भए पत्थर हृदयले गर्ने हो त त्यही भएर त यो देश बिग्रियो जब तपाईँको पीडामा म दुःख दिन भने त्यहाँनिर मानवताको के अर्थ हुन्छ तपाईँको पीडाले म रातभरि निदाउन नसक्ने हुन्छु भने म राजनेता हुन सक्छु र यो सख्त अभाव छ र साग भगवान्ले उहाँहरूलाई दया नामक केमिकलको अभाव गरेर पृथ्वीमा जन्म दियो र यसैको परिणामस्वरूप हामी अभिशप्त छौँ हामी पटक पटक ठगिन्छौँ हामी पटक पटक झुकिन्छौँ तपाईँलाई एउटा कुरा थाहा छ मण्डला बनाउँदा होस् वा रत्तपारका बस्तीहरू हटाउँदा केशव स्थापित मुआब्जा दिनुभएको छ ए मुआब्जा दिनुभएको छ त्यतिखेर यस अहिले पनि तपाईँ मुआब्जा दिएर हटाउनुहोस् न त उचित मुआब्जा प्रत्येक परिवारलाई दिनुहोस् अपार्टमेन्ट बनाउने तपाईँले सक्नु भयो त्यसो भने तपाईँ समर्थन होइन मुआब्जा पर्याप्त दिनुपर्छ उनीहरूले तराईमा गएर एक कट्ठा जमिन किनेर त्यहाँ घर बनाउन पुग्ने गरी मुआब्जा दिनुपर्छ यस पर्छ त अनि राज्यले अनावश्यक रूपमा सांसदको लागि यत्रो खर्च गरिरहेको छ अनावश्यक कष्टहरू छ पार्टी भोजभतेर चलिरहेको छ यति गर्न सकिँदैन यो त अव्यवस्था हो नि त यो निर्दयपन हो नि त हाम्रो जस्तो प्राकृतिक स्रोतले टोनी हागनले भन्थे नि म स्विट्जरल्यान्डमा जन्मी संसारको सबभन्दा सुन्दर देश स्विट्जरल्यान्डमा भन्छन् तर प्राकृतिकले बेहुली चाहिँ सजाएको देश नेपाल हो र त्यहाँका मानिसहरूमा त्यहाँको नेताहरूमा एउटा ठुलो कुराको अभाव खड्किएको छ त्यो भनेको विल पावर र कल्पनाशीलता स्वप्नदर्शिता स्वप्नदर्शिता कल्पनाशीलता र विल पावरको अभावमा देश बन्दैन हुन त यहाँ मात्रै होइन रहेछ त्यही मलेसिया निर्माण गर्ने माथिर मोहम्मदलाई अस्ति जमानत जोगाउन नसक्ने गरी हराइदिए मलेसियामा मान्छेहरू त यस्तो भेडा बर्सा जस्तो पनि हुँदो रहेछन् नि त त्यसकारण म के भन्छु भने केशव स्थापित जस्तो मान्छे मिसनरी मान्छे हो वाणीमा संयमता थिएन
तपाईं उहाँमा एउटा शहरी विकासको एउटा खाका थियो उहाँ नेकपा एमालेको हुनुहुन्थ्यो भनेर भने हैन उहाँ अलिकति अराजक पनि हो बोली वचनमा तर उहाँमा दया थियो माया थियो उहाँ प्रो पब्लिक हुनुहुन्थ्यो तपाईं जबसम्म मर्दा मगामी र पर्दा जन्ती हुनुहुन्न नि दुःख सुखमा साथ दिनुहुन्न नि तबसम्म तपाईं नेतै हुन सक्नुहुन्न के गाउँ स्वास कपास शिक्षा स्वास्थ्य सुरक्षा त्यो हेर्नु परेन त्यहाँ स्कुलले केटाकेटी छ त्यो कलिलो मानसिकतामा के असर पर्ला के सुकुम्बासी बस्तीमा यस तपाईँ होइन भइहाल्छन् त्यहाँ केटाकेटी पनि छन् त्यहाँ बुढाबुढी पनि छन् त्यहाँ असहाय छन् महिलाहरू छन् सुत्केरी छन् कहाँ जाने तिनीहरू एकचोटि तपाईँ तिनीहरूको जीवनमा प्रवेश गरेर हेर्नु त तपाईँले पूर्वजन्मको कर्म स्वरूप भगवान्ले आज तपाईँलाई महलमा जन्म दिनुभयो अर्को जुनीमा तपाईँलाई त्यही सुगमवासी बस्तीमा जन्माइदियो भने तपाईँ के गर्नुहुन्छ पाप त गर्नुहुन्छ म धार्मिक कुरा आध्यात्मिक कुरामा ट्रस्ट गर्दिनँ तर एकजना पण्डितले मलाई भन्नुभयो सायद यो बस्ती हटाउनेहरू अर्को जन्ममा यही बस्तीमा जन्मिनेछन् भन्नुभयो कि सुगमवासी बस्ती यस त्योभन्दा दरिद्रतामा हेर्नुहोस् हामीले सके अरूलाई हँसाउँ ओठमा हाँसोको गुलाब फक्राउँ सकिँदैन भने हामीले उनीहरूलाई नरुवाउँ गरिबको आँसु भनेको रगतको आँसु हो त्यसले श्राप गर्छ पोल्छ पुण्यजी यसै भन्दा गर्दाखेरि तपाईँ बालिन विरोधी अथवा चाहिँ विकास विरोधी भन्ने हुन् कि यदि मैले गरिब सुकुम्बासीको पक्षमा वकालत गरिरहँदा दिनहीन दुखीहरूलाई हामीले सकिन्छ उनीहरूलाई उनीहरूको गरिबीलाई उन्मूलन गर्ने हो गरिबीलाई उन्मूलन गर्ने होइन उनीहरूलाई इम्पावर गर्नुपर्छ भनिरहँदा र यदि यो भन्दाखेरि बालेन शाहको म विरोधी हुन्छु भने त्यस्तो विरोधी हुन मलाई स्वीकार्य छ तर म व्यक्तिगत रूपमा उहाँको विरोधी होइन र मलाई कुनै तालीको कुनै मोह पनि छैन मलाई गालीको कुनै प्रवाह पनि छैन म साँचो बोल्नुपर्छ भन्ने मान्यताको मान्छे तपाईँको यो भिडियो जो अर्काइभमा सुरक्षित रहन्छ दस वर्षपछि हेर्दा मान्छेले महसुस गरौँ त्यतिखेर ताली खाएर पनि यो मान्छेले ठिक बोलिरहेको थियो र हामी भावनामा बहकिएका थियौँ हामीले गलत कुरा सोचिरहेका थियौँ भनेर अहिले आलोचना गर्नेलाई महसुस होस् पुण्यजी तपाईँ जसरी यो अहिले जसरी डोजर चल्नको लागि चाहिँ तयार थिएँ आज फर्केर गएँ डोजर होइन त्यहाँ त्यहाँ बस्तीमा सुकुम्बासी बस्तीमा चाहिँ युवाहरू होइन बुढाबुढी वृद्ध बुढाबुढीहरू सबै आक्रोशित थिए अब तपाईँ भनिदिनुहोस् कि के गर्दाखेरि बेस्टर हुन्थ्यो अथवा चाहिँ कुन चाहिँ एउटा हुन्छ ओल्डलाई तपाईँले रिसर्च गर्दाखेरि कहाँको चाहिँ त्यो मोडलले चाहिँ त्यो यहाँ ल्याएर बालिनजीले चाहिँ त्यसलाई फिट गरिदिएको भए भा होइन अन्य देशको मोडल अनुसार यी सुकुम्बासी बस्तीका ती अहिले चाहिँ सुकुम्बासीहरूलाई होइन भनिएकाहरूलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्न सकिन्छ यसमा विश्व दृष्टिकोणको कुरा छ सोसियलिस्ट मोड अफ प्रडक्सनमा विश्वास गर्नेहरू अर्थात् समाजवादी विश्व उत्पादन सम्बन्धलाई विश्वास गर्नेहरू जहिले पनि सामूहिक कुरा सोध्छन् उनीहरू खाउपिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर मुठी भर मान्छे अरबपति बाँकी सबै भेकमङ्गा भन्ने कुरामा विश्वास गर्दैनन् जहाँसम्म नवौदारवादी चिन्तन लिएर न्यू लिबरलाइजेसनको चस्माबाट हेर्नेहरू छन् उनीहरू वास्तवमा जतिसुकै कल्याणकारी राज्य विकसित देशको कुरा गरे पनि उनीहरू मुठीभर मान्छेको लागि समृद्धि ल्याउने कुरा सपना देख्छन् मैले अघि तपाईँलाई भनिहालेँ कि कमरेड ओलीले देखेको सपना सत्य अध्यक्ष कमरेड ओली केपी शर्मा ओलीज्यूले देखेको सपना भनेको सडकमा एकजना पनि बालबालिका नहोस् कोही पनि गरिब नरहौँ भेकमङ्गा नरहौँ किनभने उहाँले गरिबी भोग्नु भएको छ पीडा के हो थाहा छ उहाँ रगत छालेर त्यो हिरासतमा पिन्जडामा रहँदा पनि आत्मबल र आत्मबल दुवैले जोगाएको व्यक्ति हो त्यसकारण उहाँको हृदयमा गरिबहरूप्रति खचाखच दया छ र म पनि त्यही क्याटेगोरीको मान्छे हो र मैले तपाईँलाई के भनौँ भने वास्तवमा अहिले डोजर नचलेको मात्रै हो मौकाको ताक हेरिरहेका छन् म चाहन्छु त्यो डोजर कहिले नचलोस् आज राति चल्नेसम्म होइन सुन्नुहोस् विकल्प दिएर ह्युगो चावेज मोडलमा उनीहरूलाई अथवा कमरेड ओलीले जसरी एउटा गरिब ग्राम वा सुकुम्बासी ग्राम बनाएर एक ढङ्गले त्यहाँ लगभग भेनेजुएलाकै मोडलमा अपार्टमेन्टहरू हाउसिङ बनाएर सार्ने सपना देख्नुभएको थियो त्यसै गरी एउटा बस्ती बसाएर वा उनीहरूलाई पर्याप्त मौजा दिएर मुआब्जा दिएर उनीहरूलाई त्यहाँबाट स्थानान्तरण गरिन्छ भने त्यो एक हदसम्म जायज हुन्छ किनभने म पनि काठमाडौँको ब्युटिफिकेसनको पक्षमा छु त्यहाँ फोहोर गर्नु हुँदैन बागमतीको किनारमा सभ्यता विकास गर्नुपर्छ भन्ने कुरामा मेरो पनि सहमति छ तर रात गरिबलाई लखेट्न अहिले त्यहाँ डोजर फर्किएको छैन त्यहीँ छ मौकाको ताकमा छन्
सायद यिनीहरूले मध्यरातमा मान्छेहरू निधाएको बेला वा बिहान पख हान्न सक्छन्, त्यतिखेर मिडियाको अभि पनि हुँदैन, केही पनि हुँदैन। बालराम भट्टराईले पनि त्यही स्टाइलमा हानेका थिए। र त्यसो हो भने म भन्न चाहन्छु कि यसको जिम्मेवार राज्य हुनेछ, महानगरपालिका र भावेन्सा हुनेछन्, र उनीहरूले आफ्नो पतनको अन्तिम पटकथा त्यहीँबाट लेख्नेछन्। पुनिजी, यसरी बोल्दा बोल्दै भावेन्साले गरेका काम त्यति राम्रो होइन भन्दा भन्दै तपाईँलाई त भावेन्साका समर्थक अथवा प्रहरी प्रशासनहरूले पनि त तपाईँलाई भोलि त गिरफ्तार गर्न सक्ला नि पुनिजी? त्यो यिनीहरूले खतराको घन्टी बजाउँछन्। आज पनि त्यहाँ ताक यसो मौका खोजिरहेको थिएँ म, त्यहाँबाट अलिकति सफलतापूर्वक उम्किने सफल भएँ। यस्तो हो, मलाई त्यसको कुनै परवाह छैन। जब मैले गरिब दुखी रोगी अपाङ्ग असहायहरूलाई सेवा गर्छु भने राक्षस प्रवृत्तिका मान्छेले मलाई कराब झ्याप बनाउन खोज्नु ठुलो कुरो होइन, म त्यसको प्रतिकार गर्छु। पुनिजी, यो भिडियो हाल्नु न भन्नु न, यो भिडियो हाल्यो भने भोलि तपाईँलाई गिरफ्तार गर्न सक्ला? होइन, अवश्य हाल्नुहोस्, किन नहाल्नु? डराउनु, साहसका साथ हाल्नुहोस्। यस, डराउनु, मैले किन नराम्रो बोलेको छु? मैले त सही कुरा बोलेको छु, जायज कुरा बोलेको छु, मलाई डर भर छैन। मैले डराउनु केमा पर्छ भने जब म मानवता विरोधी काम गर्छु, जब मैले कुनै अपराध गर्छु, जब मैले कुनै गल्ती गर्छु भने पो डराउने त। म त भगवान्को सृष्टिका फुल जस्ता गरिबहरू, भनिन्छ गरिबहरूप्रति भगवान्को सधैँभरि कृपा दृष्टि रहन्छ, उनीहरू पूर्वजन्मको कर्मको कारण त्यस्तो भए भनेर आध्यात्मवादीले भन्छन्। अब उनीहरूले कर्म सपार्ने मौका पाएका छन् र यी मेरा सन्तान हुन् भनेर भगवान्ले जहिले पनि हेरिरहेका हुन्छन् रे। आजको गरिब नै भोलि धनी हुनसक्छ, आजको धनी भोलि गरिब हुनसक्छ, काजी पाजी हुनसक्छन्, पाजी काजी हुनसक्छन्। राज्यले अवसर दिनुपर्छ, तर राज्य विभेदकारी छ, षड्यन्त्रकारी छ, धनीहरूको लागि यो राज्य हो। मैले तपाईँलाई भनिहालेँ, ठुला ठुला टावर ठडाउने, ठुला ठुला राज्यका सम्पत्ति कब्जा गर्नेहरूलाई यहाँ बाल पनि भाका गर्न सक्दैन, तर गरिबहरूलाई गएर पेलपाल जेल ठेलठाल गरिरहेको छ। म यही कुरा भन्न चाहन्छु, यो अन्यायपूर्ण मत्स्य न्यायको अन्त्य होस्। पुनिजी, अन्तमा टुकुचाको के भइरहेको छ अहिले? टुकुचा तोको त्यो एउटा हाइपोथेटिकल कुरा थियो, वास्तवमा भन्ने हो भने त्यो एउटा खरे कुलकुले खालको खरे हो। अब केही साथीहरूले वर्षामा त्यहाँ पानी हिँडेको देखेर खोलै यही हो भने, त्यो खरेलाई फेरि खोलो बनाउने रफु चक्करमा करिब करिब 900 करोड यानि कि 9 अर्ब रुपियाँ त्यहाँ खर्च हुने रहेछ, याद गर्नुहोला। अब 9 अर्बले कति संरचना बन्छ भन्नु त तपाईँ, अनि पुरातात्विक विभागले पनि भन्यो। त्यसकारण नक्कली खोलो बगाउनको लागि राज्यका अरबौँ खरबौँ कोषलाई दुरुपयोग गर्नु हुँदैन। र 9 अर्बमा सुविधा सम्पन्न हस्पिटल भन्छ, शिक्षालय भन्छ, त्यतातिर ध्यान छैन। अहिले सुन्नु न, अहिले काठमाडौँ आवश्यकता के हो? प्योर ड्रिङ्किङ वाटर खुवाउनुहोस्। जस्तो काठमाडौँमा अधिकांश मान्छे रोगी हुनुको कारण सब समयमा शौचालय जान नपाउनु, सुविधा सम्पन्न टोयलेट र बाथरुमहरू तपाईँ बनाउन नसक्ने, नि शुल्क शौचालय जान पाउनु पऱ्यो नि मान्छेले, नि शुल्क यहाँ पानी खान पाउनु पऱ्यो, तपाईँ पानी माग्नुहोस् मिनरल वाटरको बोतल आउँछ, तपाईँले अनिवार्य नियम लगाउनु पऱ्यो, सकेसम्म तपाईँले उनीहरूले मिनरल वाटर नबनेसम्म नदिनु भन्ने नियम लगाउन सकेको। यस्ता यी कस्मेटिक विकासको कुनै अर्थ पनि छैन, यो विकास झुरपटास हुन्छ। विकास र समृद्धि तब मानिन्छ जब उसले गरिबलाई गरिबीको रेखामुनिबाट उद्धार गर्छ, र जब पर क्यापिटा इन्कम बढाउँछ, जब जिडिपी बढाउँछ, जब उनीहरू सम्पन्न हुन्छन्, जब उनीहरूले शिक्षा र स्वास्थ्यको पहुँच पाउँछन्, तब त्यो राज्य विकसित भयो, त्यो सहर विकसित भयो, त्यो महानगर विकसित भयो भनेर हामीले ठहर्याउँछौँ। अहिले त्यो भएको छैन। अन्तमा जान जाँदै के भन्नुहुन्छ? खबर नेपाल टिभीले बडो साहसका साथ, अदम्य हिम्मतका साथ सही मुद्दालाई जनताको बिचमा स्थापित गर्न कोसिस गरिरहेको छ। यसमा म एचबिजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू, थ्याङ्क यू, नमस्कार। पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस्, पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस्, गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस्, गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस्। कति गरियो, सायद त्यहाँ मान्छेहरू मर्न मार्न तयार नभएको भए, आजको मितिसम्म त्यहाँ प्रतिकार नभएको भए, कुकुरीले
त्यो मान्छेहरु मर्न मार्न तयार नभएको भए आजको मिति सम्म त्यो प्रतिकार नभएको भए सायद त्यो सुकुम्बासी बस्तीमा डोजर चली सक्थ्यो र त्यहाँ धेरै मान्छेहरु आज बेगर त्यहाँ दिन तयार छम गरु हामी त्यहाँ मर्छ भनी चाहिँ डराउँदैन किन यसरी मर्नै पर्छ किन भन्नुहुन्छ भने नि अब यो ठाउँमा अहिलेको बसोबास हाम्रो होइन दिजुबाजुको ठाउँ हो यो भने शर्मिला तामाङ भन्ने एकजना परिवारमा चाहिँ को हुनुहुन्छ दिदी बुढा बिरामी हुनुहुन्छ सानो हात पनि भाँचिएको छ शर्मिला तामाङ भन्ने एकजना तामाङ बहिनीले ठेलामा व्यापार गर्नुहुन्थ्यो र पातमा व्यापार गर्नुहुन्थ्यो म तपाईँलाई के भन्छु भने जब तपाईँको पेटमा भोकको सारङ्गी भेटिन्छ तब तपाईँलाई संसारको सबभन्दा राम्रो मोटाप्सको सङ्गीतले पनि तान्दैन तपाईँलाई हलिउडको सिनेमाले पनि आनन्द दिँदैन अब वरिपरि बाग बगैँचा सजिएको छ चराहरूको चिपिभाट छ स्वर्गको बगैँचा बाटिका जस्तो अमरापुर जस्तो एकदम सुन्दर ठाउँ छ तर तपाईँको जब पेटमा भोकका मुसाहरू दौडिन्छन् त्यो सुन्दरताले तपाईँलाई वाओ भनेर तारिफ गर्नुपर्ने गरी छुँदैन के यही हो सभ्यता यही हो विकास म भन्छु वास्तविक विकास भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नुहोस् त युएनडिपीको त्यहाँ के भन्छ एजुकेसनमा विकास हुनु पऱ्यो इन्डेक्सहरू हेर्न हेल्थमा विकास हुनु पऱ्यो पर क्यापिटा इन्कम वृद्धि हुनु पऱ्यो तब न विकास तपाईँले परिकल्पना गरेको यो विकास गरिब विरोधी विकास हुन्छ भने त्यो किमार्थ हामीलाई चाहिएन पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस् पहिला गरिबलाई हटाउने होइन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस् मुआब्जा पर्याप्त दिनुपर्छ उनीहरूले तराईमा गएर एक कट्ठा जमिन किनेर त्यहाँ घर बनाउन पुग्ने गरी मुआब्जा दिनुपर्छ यस पर्छ त अनि राज्यले अनावश्यक रूपमा सांसदको लागि यत्रो खर्च गरिरहेको छ अनावश्यक कष्टहरू छ पार्टी भोजभतहरू चलाएको छ यति गर्न सकिँदैन यो त अव्यवस्था हो नि त यो निर्दयपन हो नि त त्यहाँ केटाकेटी पनि छन् त्यहाँ बुढाबुढी पनि छन् त्यहाँ असहाय छन् महिलाहरू छन् सुत्केरी छन् कहाँ जाने तिनीहरू एकचोटि तपाईँ तिनीहरूको जीवनमा प्रवेश गरेर हेर्नु त तपाईँले पूर्वजन्मको कर्म स्वरूप भगवान्ले आज तपाईँलाई महलमा जन्म दिनुभयो अर्को जुनीमा तपाईँलाई त्यही सुगमवासी बस्तीमा जन्माइदियो भने तपाईँ के गर्नुहुन्छ पाप त गराउँछ म धार्मिक कुरा आध्यात्मिक कुरामा ट्रस्ट गर्दिनँ तर एकजना पण्डितले मलाई भन्नुभयो सायद यो बस्ती हटाउनेहरू अर्को जन्ममा यही बस्तीमा जन्मिनेछन् भन्नुभयो कि मलाई डर भर छैन आजको गरिब नै भोलि धनी हुनसक्छ आजको धनी भोलि गरिब हुनसक्छ काजी पाजी हुनसक्छन् पाजी काजी हुनसक्छन् राज्यले अवसर दिनुपर्छ तर राज्य विभेदकारी छ षड्यन्त्रकारी छ धनीहरूको लागि यो राज्य हो मैले तपाईँलाई भनिहालेँ ठुला ठुला टावर ठडाउने ठुला ठुला राज्यका सम्पत्ति कब्जा गर्नेहरूलाई यहाँ बाल पनि भाका गर्न सक्दैन तर गरिबहरूलाई गएर पेलबाल जेलजाल ठेलठाल गरिरहेको छ मलाई डर भर छैन मलाई डर भर छैन मलाई डर भर छैन गरिबीलाई हटाउने फर्मुला ल्याउनुहोस्